पत्रकारिता क्षेत्रमा योगदान दिँदै आएका व्यक्तित्वहरूलाई प्रदान गरिने राम पात्रो स्मृति पुरस्कार 2023-24 को लागि द हिमाल वर्ल्डका सम्पादक प्रमोद गिरीलाई राम पात्रो मेमोरियल अवार्ड एक्सिलेन्स इन जर्नलिज्मले सम्मानित गरिएको छ। उनलाई सो पुरस्कार शुक्रबार गान्तोकमा आयोजित एक समारोहबीच सिक्किम उच्च न्यायालयका न्यायाधीश जस्टिस भास्कर राज प्रधानले हस्तान्तरण गरेका हुन्। यसरी नै राम पात्रो मेमोरियल अवार्ड बेस्ट वर्किङ जर्नलिस्ट इन सिक्किम एक्सप्रेस एन्ड हिमाली बेला 2023-24 पाक्योङबाट अजय धामीलाई पुरस्कृत गरिएको छ। उनलाई सो सम्मान आइपिआर विभागकी सचिव कर्मा युत्सोले हस्तान्तरण गरेकी हुन्। राम पात्रो स्मृति पुरस्कार 2005 नै प्रत्येक वर्ष मे 24 दिन सिक्किमको प्रतिष्ठित समाचार पत्रिकाहरूमध्ये एक सिक्किम एक्सप्रेसले आफ्नो संस्थापक राम पात्रोको सम्झनामा प्रदान गर्ने गर्छ। अनुभव अब 28 मैले काम गरिसकेपछि होइन, र सिक्किमको वान अफ द मोस्ट क्रेडिबल मिडिया हाउसेसले यो मेरो कामलाई न्याय लिएर जुन अवार्ड दियो होइन, त्यसमा म अब व्यक्तिगत रूपमा धेरै खुसी छु अनि लाग्यो अहिले मेरो फेरि यो जुन अवार्ड पाएँ मैले एक्सिलेन्स इन जर्नलिज्म राम पात्रो मेमोरियल एक्सिलेन्स इन जर्नलिज्म, त्यसले मेरो जिम्मेवारी पनि बढेको जस्तो लागिरहेको छ। अवार्ड त त्यसै दिएको होइन नि त, उहाँले एउटा जुरी बनाएर दिएको हो होइन, र धेरै उहाँले प्रोज एन्ड कन्सहरू हेरेर दिनुभयो होला र मलाई लाग्छ विगतको दिनहरूमा जसले पाएँ आउने दिनहरूमा जसले पाउँछन् यो अवार्ड पाएपछि उहाँहरूको जिम्मेवारी बोध पनि बढ्छ र आज मलाई धेरै खुसी पनि लागिरहेको छ र मलाई एज अ जर्नलिस्ट एज अ ह्युमन बिङ पनि मेरो एउटा जिम्मेवारी अझै बढेको जस्तो लागिरहेको छ। यस प्रकारको अवार्डहरूले पत्रकारलाई कस्तो प्रकारको हौसला प्रदान गर्ने गर्छ? अब पत्रकार तपाईँ हामी सबैजना पत्रकार हो होइन, सधैँ हामी म त्यतापट्टि हुन्थ्यो, आज अलिकति फरक त्यति मात्रै फरक हो नि त होइन, र यस्तो विकट अवस्थामा होइन यो सिक्किम जस्तो सानो जग्गामा सिलगढी दार्जिलिङ जस्तो सानो जग्गामा बसेर पत्रकारिता गर्नुमा आफैमा एउटा ठुलो च्यालेन्ज हो नि त, र धेरै वर्ष यो विधामा बिताउनु यो प्रोफेसनल विधा अझै नै च्यालेन्ज भएको कारणले गर्दाखेरि हामीले जहिले पनि अब हाम्रो हामीले जस सबैलाई खुसी राख्नु नसकिरहेको स्थितिमा होइन, अनि हाम्रो कामै अब्जर्सी काम भएको कारणले गर्दाखेरि हामीले पनि हामी मान्छे हो नि त होइन, र कोही कोही बेला हामीलाई पनि कसैले स्याबासी होइन या डन गुड जब होइन, र तपाईँहरूसँग समाज छ है तपाईँहरूसँग सोसाइटी छ भनेर यो एक्नोलेज गरेको ध्वनि, अनि मलाई लाग्छ प्रत्येक जुनियर जो पनि भोलि आउने पत्रकारहरू हुन्छु भनेर सोचिरहनु भएको छ र जसलाई घरिघरि लाग्छ वाक्क लाग्छ यत्रो हुँदैन फ्रस्ट्रेसन टाइपको जे आइरहेको छ यस्तो बेला बेलामा यस्तो अवार्ड अनि इन रियल सेन्स म अवार्ड भन्ने बित्तिकै चाहिँ इन ट्रु सेन्स सबै कुरा एनालिसिस गरेर पारिकीले न्याय लिएर जसलाई अवार्ड दिन्छ र जो जसले पाउँछ साँच्ची नै यो मलाई लाग्छ ठुलो प्रेरणाको स्रोतको रूपमा यो अवार्डहरूले काम गर्ने गर्छ। तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकारहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ? अनि आज मलाई लाग्छ यो कनिष्ठ र वरिष्ठ भन्ने कुरा आफ्नो जग्गामा हो, तर आज लाग्छ कुनै व्यक्तिले 20-22 पत्रकारिता गर्यो भन्ने बित्तिकै उनी राम्रो भन्ने होइन क्या, आज यति सार्प होइन अनि धेरै कुराहरू सोचेर कम्ती समयमा नै अब म नामै त म लिनु सक्दिनँ होला सिक्किममा नै तपाईँहरू मध्ये नै जसले मेरो अहिले इन्टरभ्यू गरिरहनु भएको छ तपाईँहरू नै मलाई लाग्छ तपाईँहरूबाट धेरै कुरा मैले सिक्नु छ क्या, तर फेरि तपाईँ कनिष्ठ र वरिष्ठको कुरा गरिहाल्नु भयो र एउटा पत्रकारले चाहिँ जुन दिन चाहिँ सोच्छ आइ एम द बेस्ट र मैले सिक्नु केही छैन द्याट इज द बिगिनिङ अफ हिज एन्ड हो क्या, मलाई लाग्छ हामी पनि अब चिन्ने मान्छेहरूले पनि हामीलाई हामी मरुन्जेल हामीले सिक्नुपर्ने अवस्था हुन्छ, त्यसरी नै कनिष्ठहरूले पनि हामीले जुन दुःख पीडा भोगेर यो जग्गामा आएको छौँ त्यस्तो पीडा भोग्नु परेन होइन, तर उहाँले स्मार्ट प्रकारले आफूलाई साँच्ची नै आफैले आफैलाई नै एउटा च्यालेन्ज दिएर र संसारभरिकै पत्रकारहरूले कसरी काम गरिरहेको छ त्यो फलो गरे भने मलाई लाग्छ सिक्किमको पत्रकारिता दार्जिलिङको पत्रकारिता युवा भाइ बहिनीहरूको हातमा छ र हामीले भन्दा धेरै अगाडि गएर र धेरै राम्रो काम गर्नु सक्छ जस्तो लाग्छ, तर फेरि त्यही हो ट्याग लाइन चाहिँ के हो भने दे सुड अलवेज बी लर्निङ सम न्यू थिङ्स, त्यो लाग्छ मलाई भाइ। सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है, र आज जुन सिक्किम एक्सप्रेस अनि हिमाली बेलाले बेस्ट जर्नलिस्ट 2023-2024 रूपमा मलाई चयनित गर्नुभएको छ म एकदमै खुसी छु र म गर्व पनि गर्छु, गर्व साथै म आफूलाई हम्बल्ड म ठान्छु किन भन्दाखेरि स्वर्गीय राम पात्रो जस्तो एउटा दूरदर्शी
अनि सिक्किमको यो जर्नलिज्म पत्रकारितामा है उहाँ अग्रगामी एउटा पायनरको रूपमा, अनि म त्यस्तो अस्थिको नामद्वारा म सम्मानित हुन पाउनु नै एउटा ठुलो खुसीको कुरा हो। म एकदमै यो अवार्डद्वारा चाहिँ म आफूलाई है अझै मलाई धेरै जिम्मेवारी थपेको अनि अझै म अझै अघि बढेर है म काम गर्ने म एउटा अटुट मैले मनमा लिएको छु। तपाईँ प्रिन्ट अनि डिजिटलसँगै तपाईँहरू काम गर्नुहुँदैछ अहिलेको वर्तमान परिप्रेक्ष्यमा, यो दुइटालाई लिएर अगाडि बढ्नु कतिको आवश्यक छ? हजुर, मलाई लाग्छ कि तपाईँहरूले देख्नुहुन्छ क्रिकेटमा कति चेन्जेस आएको छ अहिले है। पहिला टेस्ट म्याचमा कति मानिसहरूले रुचि राख्थ्यो भने त्यस पछाडि वान डे अनि अहिले 2020 पनि आएको छ है। सबै प्रकारले मलाई लाग्छ कि यता प्रिन्ट जर्नलिज्म पत्रकारितामा पनि है, पहिला प्रिन्ट मिडिया थियो भने त्यस पछाडि टिभी अनि रेडियो धेरै प्रकारको है, अहिले चाहिँ डिजिटल क्षेत्रमा अहिले आइपुगेको छ जर्नलिज्म है, र समयअनुसार यसरी नै अहिले बदलाव हामी देख्छौँ अनि त्यही अनुरूप पत्रकार पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई, अनि त्यही अनुरूप एउटा पत्रकारले आफूलाई ढाल्नुपर्छ, सिक्नुपर्छ। अनि म आफै अहिले पनि म सिकिरहेको छु, म 18 वर्ष भयो मैले यो सिक्किम एक्सप्रेससँग आबद्ध भएर काम गर्ने मौका पाएको, तर अहिले पनि म आफैलाई एउटा यङ जर्नलिस्ट जस्तो लाग्छ है, अनि म आफै सिकिरहेको छु दिनोदिन, र म कहिले पनि एउटा सिनियर भनेर म आफूलाई ठान्दिनँ, तर म एउटा नयाँ एउटा पत्रकार दिनोदिन म आफूलाई ठान्छु अनि नयाँ च्यालेन्जेस म दिनोदिन म फेस गरिरहेको हुन्छु र यसरी नै म आफैलाई अघि बढाइरहेको छु। तपाईँको साथीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? हजुर, म आफ्नो साथीहरूलाई अनि आउने जति पनि बडिङ जर्नलिस्ट हुनुहुन्छ उहाँहरू सबैलाई म यही भन्न चाहन्छु है, तपाईँले आफ्नो काम निरन्तर गर्नुहोस् अनि कहिले पनि पछि नफर्किनुहोस्, आफूले है एकदमै सत्यतातर्फ अनि लगनशील तपाईँले गर्नुहोस् अनि तपाईँहरू सबैलाई एक दिन तपाईँहरू सबै पनि एउटा सफलतामा पुग्नुहुन्छ अनि तपाईँहरूलाई पनि यसरी नै पुरस्कृत हुनु नै छ, तपाईँहरूलाई पनि एउटा मान्यता तपाईँहरूलाई पनि सम्मानित अवश्य नै गर्नेछ भविष्यमा।